point haru record garne hamisanga arko pani option raheko cha record bata herna sakchau tesko lagi maile record ma click garchu record feature bhaneko chai hunchi maile record feature ma janchu ki house ma bhaye mero point huncha polygon ma bhaye mero polygon ho road bhaneko mero linear feature ho feature ma add garne bhanera sidhai yahi sochcha maile aile house lina khojira chhu hunchi maile chai corner bhanera liye corner point bhanera liye अब मैले यो रेकर्ड गर्नलाई चाहिँ मैले के गर्नु पर्यो त प्लस साइन मा क्लिक गर्नु पर्यो यति गर्दाखेरि पॉइंट रेकर्ड भइसक्या छ मेरो एउटा पॉइंट चाहिँ रेकर्ड भयो मैले यहाँ एउटा फोटो खिच्छु के गर्नु पर्यो त फोटो खिचेर यो कर्नरको फोटो मैले सेभ गर्न सक्छु यति भ सेभ भइसक्या छ अर्को पॉइंट रेकर्ड गर्नलाई म अर्को ठाउँमा गए यहाँ रेकर्ड फिचर भन्ने छ मैले रेकर्ड फिचरमा क्लिक गरे रेकर्ड फिचरमा क्लिक गरेपछि मैले अहिले हाउसकै मैले अर्को कर्नर लिनु पर्यो भने चाहिँ मैले के गर्नु पर्यो त कर्नर 2 भनेर मैले राख्नु पर्यो त्यसपछि मैले यहाँ क्लिक गरे अनि ओके कर्नर 2 भन्ने सेभ भइसक्यो छ अब यहाँ फोटो राख्नु पर्यो भने चाहिँ यो क्लिक गरेर मैले फोटो राख्छु यो भनेको नेक्स्ट पॉइंट यो पनि मैले सेभ गरे काम गर्न सक्छु त्यस्तै मैले रेकर्ड चाहिँ अब अन्य फिचरहरुको रेकर्ड गर्न खोजेको छु भनेपछि जसरी मैले रोड रेकर्ड गरिरा छु भनेपछि रोड 5 अलरेडी आइसकेको छ त्यसपछि मैले यहाँ रेकर्ड गर्छु त्यसपछि यहाँबाट मेरो रोड स्टार्ट हुन्छ यो रोड लेयर अफ भएको हुनाले अहिले नदेखियो मैले चाहिँ रोड लेयर अन गर्दिन्छु अनि मेरो नयाँ रोड चाहिँ अहिले बन्छ फेरि मैले रेकर्डमा गरे स्टप भनेर मैले गर्दिए यसमा त्यस्तै मैले पोलिगनको पनि गर्न सके हैन रोडको गर्न सके र रेकर्ड ट्र्याक भनेको चाहिँ अब छुट्टै ट्र्याक हुन्छ मैले चाहिँ स्टार्ट गरे भने चाहिँ के हुन्छ मेरो ट्र्याक स्टार्ट भइसक्या छ अब मैले कतै फिल्डमा मुभ गर्न पर्यो यसरी चाहिँ हाम्रो बाटो सेभ हुन्छ यहाँबाट ट्र्याक रेकर्ड गर्नु र उता गएर मैले लाइन फिचर क्रिएट गरेर रोड फिचर क्रिएट गरेर मैले यो लिनु एउटै हो तर यहाँ चाहिँ हाम्रो लेयर बनाउनु पर्दैन फरक चाहिँ त्यति छ एक्सपोर्ट गर्नलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पर्यो एक्सपोर्ट गरेपछि हामीसँग विभिन्न अप्सनहरु रहेका छन् केएमएल मा गर्ने कि जियो शेप फाइल मा गर्ने भन्ने कुरा छ मैले अहिले शेप फाइल मा गरे शेप फाइल मा सबैमा टिक लागे एक्सपोर्ट गरे मैले लेयर मा सबै लेयर अफ गरेछु छु तै पनि मेरो यो ट्र्याक लेयर चाहिँ अन नै भएको छ चाहिँ विभिन्न लेयर मा गरेर मैले डिस्टेंस गरेको बाटो होइन छुट्टै मैले ट्र्याक बाट बनाएको बाटो हो भनेर बुझ्नु पर्छ यसलाई चाहिँ अफ गर्नलाई मैले छुट्टै यो ट्र्याक भन्ने छ यसमा अनटिक गर्नुपर्ने हुन्छ अनि मात्र चाहिँ यो अफ हुन्छ हैन मैले रेकर्डमा गएर रेकर्ड ट्र्याक बाट रेकर्ड गरेको बाटोहरु चाहिँ छुट्टै लेयरमा बस्दैन त्यही भएर इनहरुलाई अफ गर्न चाहिँ मैले ट्र्याकमै गएर अफ गर्नुपर्ने हुन्छ